आज यस भिडियोमा हामी डे 3 स्ट्रिङ इन पाइथन एन्ड बुलियन भनेर सिक्न जाँदैछौँ। हाम्रो बेसिक कन्सेप्ट अफ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज इन नेपाली भिडियो सिरिजको आज डे 3 कन्टिन्यू गर्न जाँदैछु। अब यसमा स्ट्रिङ भनेको के त? String literals in Python are surrounded by either single quotes or double quotes. सिंगल कोट भित्र भए पनि डबल कोट भित्र भए पनि त्यो स्ट्रिङ हो। हाम्रो स्ट्रिङ एज एन एरे। अब जहिले पनि एउटा क्यारेक्टर भएको सिंगल क्यारेक्टर को लेन्थ कति हुन्छ? 1 हुन्छ। अब पाइथनमा क्यारेक्टर डेटा टाइप हुँदैन, C++ मा क्यारेक्टर डेटा टाइप पनि हुन्छ। अब हामीले स्ट्रिङ को एलिमेन्ट्सले एक्सेस गर्न पनि सक्छौं। कसरी एक्सेस गर्न सक्छौं? बाइ युजिङ स्क्वायर ब्र्याकेट। जस्तै यहाँ एक्जाम्पल 1 मा छ हेलो भन्ने एउटा स्ट्रिङ छ। यसमा प्रिन्ट ए स्क्वायर ब्र्याकेट 1 गरे भने के हुन्छ? ई आउँछ। किन ई आएको? जहिले पनि पाइथनमा पोजिसन सुरु हुन्छ 0 बाट। 0 1 2 3 हुँदै जान्छ। यसमा 0 मा h छ, ई मा 1 छ। त्यसैले यसमा ई आएको हो। अब हामीले स्लाइसिङ गर्न पनि सक्छौं। स्लाइसिङ भनेको रेन्ज अफ क्यारेक्टरहरु जस्तो स्टार्ट पोजिसन दिने, एन्डिङ पोजिसन दिने, अनि स्टार्ट र एन्ड पोजिसनलाई कोलनले सेपरेट गरेर हामीले स्ट्रिङलाई स्लाइस गर्न पनि सक्छौं। स्लाइस गर्दा जहिले पनि इन पोजिसन एक्सक्लुड हुन्छ, स्टार्ट पोजिसन इन्क्लुड हुन्छ। त्यस्तै हामीले नेगेटिभ इन्डेक्स पनि युज गर्न सक्छौं। नेगेटिभ भनेको लास्ट बाट स्टार्ट हुन्छ। त्यस्तै अब हाम्रो के छ? स्ट्रिङको हामीले लेन्थ पनि निकाल्न सक्छौं। लेन्थ निकाल्नलाई के गर्नुपर्छ? लेन्थ फंक्सन युज गर्नुपर्ने हुन्छ। जस्तै यहाँ d भन्ने एउटा भेरिएबल छ हेलो वर्ल्ड। अब यसको लेन्थ कति हुन्छ भन्यो भने प्रिन्ट लेन्थ d गर्यो भने यसको लेन्थ 11 आउँछ। अब पाइथनमा बीचमा स्पेसेस छ भने पनि त्यसलाई क्यारेक्टर नै मान्छ। त्यसैले यसको 11 पोजिसन आएको। यसले गर्ने हो भने 0 1 2 3 4 5 6 7 8 9 10 11 हुने भयो। यसरी अब स्ट्रिङ मेथड छ। स्ट्रिङ मेथड्सहरुमा जस्तै स्ट्रिप भन्ने फंक्सन छ। स्ट्रिप भन्ने फंक्सनले के गर्छ? जति पनि स्पेसेसहरु छ भने स्टार्ट र एन्डमा स्पेस छ भने त्यो स्पेसलाई हटाउने काम स्ट्रिपले गर्छ। त्यसको लागि के गर्नुपर्छ? हामीले भेरिएबल डट स्ट्रिप फंक्सन गर्नुपर्छ। त्यसै लोअर फंक्सन छ। लोअर फंक्सनले जहिले पनि क्यापिटल लेटरलाई स्मल लेटरमा लाने काम गर्छ। जस्तै नेम भन्ने मगर भनेको सबै क्यापिटलमा छ। जस्तै नेम डट लोअर गर्यो भने के जान्छ? सबै स्मलमा जान्छ। सिमिलरली अप्परको काम क्यापिटल लेटरमा लाने भयो। त्यस्तै हाम्रो के छ? अप्पर भइसक्यो। अनि रिप्लेस छ। रिप्लेस भन्ने फंक्सन इम्पोर्टेन्ट हुन्छ, धेरै युजफुल पनि हुन्छ। रिप्लेस भनेको के हो? रिप्लेस गर्ने काम हो। जस्तै अब हामीलाई कुन क्यारेक्टरलाई कुन लेटरले रिप्लेस गर्ने भन्ने तरिकाले युज गर्न सक्छौं। जस्तै यसमा a = hello world भन्ने छ। अब हामीलाई h लाई i ले रिप्लेस गर्नु पर्यो भने के गर्नु पर्यो? अर्को भेरिएबलको नाम दिएर a डट रिप्लेस सुरुमा h लाई रिप्लेस गर्नुपर्ने छ, सेकेन्डमा i ले। यसरी हामीले रिप्लेस फंक्सनको युज गर्न सक्छौं। अनि त्यस्तै स्प्लिट फंक्सन छ। स्प्लिट फंक्सन पनि इम्पोर्टेन्ट नै हुन्छ, पछि धेरै युजफुल पनि हुन्छ। स्प्लिट भनेको के हो? सिम्पली दुईटालाई सेपरेसन गर्ने। जस्तै यहाँ के छ? a भन्ने हेलो वर्ल्ड नै छ। अब a डट स्प्लिट गर्यो भने के हुन्छ? हामीलाई हेलो र वर्ल्डमा छुट्याइदिने भयो। भनेको स्प्लिटले के काम गर्छ? जस्ट स्प्लिट गर्ने काम गर्छ। त्यस्तै क्यापिटलाइज भन्ने छ। क्यापिटलाइजले के गर्छ? फर्स्ट लेटरलाई क्यापिटल लेटरमा लैजाने काम गर्छ। जस्तै a = हरि भनेर स्मलमा छ, तर a डट क्यापिटलाइज गर्यो भने के हुन्छ? h लाई चाहिँ क्यापिटल लेटरमा लाने भयो। त्यस्तै हाम्रो फाइन्ड फंक्सन छ। यो फाइन्ड पनि हाम्रो इम्पोर्टेन्ट नै हुन्छ। फाइन्ड फंक्सनले के गर्छ? क्यारेक्टरको पोजिसनलाई फाइन्ड गर्छ अनि त्यसको
एज अ रिजल्टमा के दिन्छ जुन फाइन्ड गरेको त्यो क्यारेक्टरको पोजिसन दिने भयो। जस्तै यहाँ के भयो ए इज इक्वल टु एबिसी भन्ने छ। अब A1 भनेर हामीले ए डट फाइन्ड बी गऱ्यो भने के दिन्छ यहाँ पोजिसन 1 दिने भयो। 1 किन 0 1 1 पोजिसनमा बी छ त्यही भएर बी को पोजिसन के दियो 1 दियो। अनि हामीले स्ट्रिङलाई चेक गर्न पनि सक्छौँ। कसरी चेक गर्न सक्छौँ? चेक गर्नको लागि के गर्नु पर्यो हामीले इन अर नट इन किवर्ड युज गर्नु पर्यो। जस्तै यहाँ टेक्स्ट भन्ने भेरिएबल के छ द बर्ड इन द स्काई छ। अब हामीले यो बर्ड त्यो टेक्स्टमा छ कि छैन भनेर चेक गर्नको लागि अर्को भेरिएबलको नाम दिएर बर्ड इन द टेक्स्ट इन किवर्डको युज भयो। अब छ भने ट्रु दिन्छ छैन भने फल्स दिन्छ। ट्रु फल्स भनेको बुलियन हो। बर्ड भन्ने टेक्स्टमा छ त्यसैले यसमा ट्रु दियो। अब यसमा नेम छ यसमा घट्ती रेम छ। अब रेम नट इन नेम भने अब यो त्यसमा छैन भनेको तर यसमा ट्रु देखाएको छ। किन ट्रु देखाएको छ? किनकि स्मल आरएम यसमा छैन। अब हामी त्यस्तै स्ट्रिङलाई कम्बाइन गर्न सक्छौँ भनेको कन्क्याटिनेट गर्न सक्छौँ। जस्तै एमा हामीले स्ट्रिङलाई कम्बाइन गर्नु पर्यो भने प्लस र डट फर्मेट युज गर्न सक्छौँ। जस्तै एमा ए इज इक्वल टु हेलो वर्ल्ड छ बीमा वर्ल्ड छ ए प्लस बी गर्यो भने के हुने भयो दुईटा जोडेर आउने भयो। तर यसमा के छ हेलो पछि स्पेस हुनु पर्यो त्यो स्पेस छैन। अब त्यो स्पेस कसरी ल्याउने? त्यो स्पेस ल्याउनलाई हामीले अर्को तरिकाले लेख्न सक्छौँ। जस्तै यहाँ के छ फर्स्ट नेममा मनिषा छ लास्ट नेममा मगर छ। अब फुल नेमलाई मनिषा मगर गराउनु पर्यो भनेपछि हामीले यो तरिकाले लेख्न सक्छौँ। यो तरिकाले लेख्यो भने के हुन्छ बीचमा स्पेस आउँछ यसरी। अब स्ट्रिङ फर्मेट छ। हामीले फर्मेट किन युज गर्छौँ? नम्बर पनि छ अनि टेक्स्ट पनि छ भने त्यसलाई कम्बाइन गर्नको लागि स्ट्रिङ फर्मेट युज गर्न सक्छौँ। जस्तै यसमा क्वान्टिटी भनेको 3 भनेर नम्बर छ आइटम नम्बर भनेको पनि नम्बरै छ प्राइस भनेको पनि नम्बर छ। अब हामीलाई के लेख्नु पर्यो आई वान्ट 3 प्याकेट्स यस्तो तरिकामा लेख्नु पर्यो भने के गर्नु पर्यो डट फर्मेट युज गर्न सकिन्छ। अनि अब पाइथन बुलियन छ। बुलियन भनेको के हो? बुलियन भनेको के पनि हैन ट्रु अर फल्स भ्यालु। ट्रु छ भने ट्रु दिन्छ फल्स छ भने फल्स दिन्छ। ट्रु र फल्सलाई हामीले के भन्छौँ बुलियन भन्छौँ। सो आजको यस भिडियोमा हामीले स्ट्रिङको बारेमा बेसिक कुराहरू जान्यौँ। अब